दुई हजार सोह्रमा अमेरिकाको राष्ट्रपतिय निर्वाचनमा डोनाल्ड ट्रम्पले हिलारी क्लिन्टन भन्दा करिब करिब तिस लाख मत कम ल्याएका थिए तैपनि अमेरिकाको राष्ट्रपतिय निर्वाचन यस्तै छ कि थोरै मत ल्याएका व्यक्तिले पनि चुनाव जित्न सक्छन् र राष्ट्रपति हुन सक्छन् आजको यो भिडियोमा हामी यो कसरी फरक छ त अमेरिकाको राष्ट्रपतिय निर्वाचन अन्य देशभन्दा कसरी फरक छ र चाहिँ यसको ओभरअल प्रोसेस के हुन्छ त भन्ने विषयमा चर्चा गर्नेछौँ आउनु सुरु गरौँ नोभेम्बर थ्री ट्वेन्टी ट्वेन्टी यानि कि आजको दिन अमेरिकाको राष्ट्रपति निर्वाचनमा रिपब्लिकनका तर्फबाट डोनाल्ड ट्रम्प र चाहिँ डेमोक्रेट्सका तर्फबाट जो बाइडन आम्ने साम्ने गर्दैछन् तर यो इलेक्सन हुनुभन्दा अगाडि पनि अमेरिकामा एउटा इलेक्सन भएको थियो जसको माध्यमबाट नै रिपब्लिकनको तर्फबाट को लड्दैछ त चुनाव र चाहिँ डेमोक्रेट्सका तर्फबाट को चुनाव लड्दैछ भन्ने कुरा टुङ्गो लगाउने एउटा इलेक्सन भएको थियो सात आठ महिना अगाडि नै जसलाई प्राइमेरी इलेक्सन भन्ने गरिन्छ र चाहिँ यो प्राइमेरी इलेक्सनमा कुनै पनि पार्टीबाट कसलाई चाहिँ चुनावमा उठाउने भन्ने कुराको टुङ्गो लगाइन्छ जस्तै निका नेपालको उदाहरण लिनुपर्दाखेरि नेकपाको तर्फबाट प्रधानमन्त्रीको पदका लागि कसलाई उठाउने त भनेर त्यहाँभित्र चाहिँ नेकपाका नेताहरू बिच केपी शर्मालाई उठाउने केपी शर्मा ओलीलाई उठाउने हो कि पुष्पकमल दाहाल प्रचण्डलाई उठाउने हो कि या अरू कसैलाई उठाउने हो कि हो त्यो कुरा चाहिँ इलेक्सनको माध्यमबाट नै चुज गरिन्छ अथवा कङ्ग्रेसको तर्फबाट श्रीबहादुर देवबा रामचन्द्र पौडेल अथवा अरू कसैलाई उठाउने हो कि त्यो इलेक्सनकै थ्रु चुज गरिन्छ र त्यो तय चुज चाहिँ पिपलहरूले नै मानिसहरूले नै त्यहाँनिर चाहिँ त्यसको सिलेक्सन गर्छन् भोटिङको आधारमा र चाहिँ त्यहाँनिर अझ के हुन्छ भने प्रेजिडेन्सियल डिबेट पनि हुन्छ त्यहाँनिर चाहिँ हरेक जो जो चाहिँ आफ्ना पार्टीका पार्टीबाट चाहिँ इलेक्सन लड्न आँटिरहेका व्यक्तिहरू छन् उनीहरूलाई एकै ठाउँमा ल्याएर इलेक्सन गर्नुभन्दा अगाडि अथवा उनीहरूलाई चाहिँ को कसले जित्छ भन्ने टुङ्गो लगाउनुभन्दा अगाडि उनीहरू बिच डिबेट हुन्छ जानेर जो व्यक्तिले पनि एउटा क्यान्डिडेटले अर्को क्यान्डिडेटको बुराई अर्को क्यान्डिडेटको नेगेटिभिटिजहरू सबै त्यहाँनिर ने छतासुल्ल भनिदिन सक्छ त्यो अब फेस गरेर जसले चाहिँ त्यसको त्यो डिबेटिङ गरेर अगाडि बढ्न सक्यो र चाहिँ पब्लिक भोटहरू पायो त्यो व्यक्ति नै त्यहाँबाट सेलेक्ट हुने हो जस्तै रिपब्लिकनको तर्फबाट डोनाल्ड ट्रम्प र चाहिँ डेमोक्रेट्सको तर्फबाट जो बाइडन राष्ट्रपति निर्वाचनमा लड्ने अथवा आम्ने सामने गर्ने भनेर त्यही प्राइमेरी इलेक्सनबाट टुङ्गो लागेको थियो अब प्राइमेरी इलेक्सनमा चाहिँ पार्टी र चाहिँ स्टेट अनुसार कसले भोट गर्न पाउँछ अथवा कसले भोट गर्न पाउँदैन र त्यो इलेक्सन कस्तो खालको हुन्छ भनेर त्यो पार्टी र स्टेट अनुसार फरक फरक हुन्छ कुनै पार्टीमा र कुनै स्टेटहरूमा चाहिँ जो कोई भोट करना पाँच स्टेटर में कुने पार्टी का निश्चित कार्यकर्ता भोट कर पाँचन् प्राइमरी इलेक्शन में रिपब्लिकन का तर्फब डोनाल्ड ट्रंप बिलवेड लगाय का कैंडिडेटर थे जिसमदे डोनाल्ड ट्रंपले रिपब्लिकनसंग डेगेट्स भोटर ट्वेंटी फाइव हंड्रेड फिफ्टी डेलीगेट्स डोनाल्ड ट्रम्पले ट्वेन्टी फाइभ हन्ड्रेड फोर्टी नाइन डेलिगेट भोट ल्याएका थिए र त्यो बिल वेटले एकजना मात्रै एउटा डेलिगेट भोट ल्याएका थिए त्यस कारणले गर्दाखेरि डोनाल्ड ट्रम्पले फिफ्टी भन्दा ज्यादा भोट ल्याएको कारणले गर्दाखेरि उनी रिपब्लिकनको तर्फबाट राष्ट्रपति निर्वाचन लड्नका निम्ति उनी तुनिए अब यहाँनिर यो कन्डिसन हेर्ने हो भने यहाँनिर यो हेर्ने हो भने डोनाल्ड ट्रम्पको कत्रो इन्फ्लुएन्स रहेछ त रिपब्लिकनभित्र रिपब्लिकन पार्टीभित्र भन्ने त्यो प्रश्नसँग देखिन्छ र चाहिँ त्यहाँनिर कुनै पनि कम्पिटिसन केही कम्पिटिसनै थिएन त्यहाँनिर दुइटा क्यान्डिडेटहरूबिच र अरू अरू क्यान्डिडेटहरूले त एउटा सिट पनि ल्याउन सकेका थिएनन् तर फेरि यता डेमोक्रेट्समा हेर्ने हो भने डेमोक्रेट्सका क्यान्डिडेटहरू बिच अलिकति कम्पिटिसन त्यत्रो ठुलै कम्पिटिसन त थिएन तर सामान्य कम्पिटिसन भने थियो डेमोक्रेट्सका जम्मा डेलिकेट सिट थर्टी नाइन हन्ड्रेड सेभेन्टी नाइन डेलिकेट सिटमध्ये जो बाइडनले ट्वेन्टी सिक्स हन्ड्रेड एट्टी सेभेन बर्नी स्यान्डर्सले वान थाउजन्ड सेभेन्टी थ्री इलिजाबिथ वारेनले सिक्सटी थ्री अन्य अन्य क्यान्डिडेटहरूले फिफ्टी नाइन ट्वेन्टी फोर लगायतका सिट्सहरू प्राप्त गरेका थिए र चाहिँ जो बाइडनले चाहिँ आफूसँग भएका डेलिगेट सिटहरू आफ्नो पार्टीभित्र भएको डेलिगेट सिटमध्ये चाहिँ फिफ्टी पर्सेन्टभन्दा बढी सिट प्राप्त गरेको कारणले गर्दाखेरि उनी अहिले हुन आँटेको राष्ट्रपति निर्वाचनमा डेमोक्रेट्सको तर्फबाट चुनाव लड्न पाउने भए डोनाल्ड ट्रम्पको विरुद्धमा इलेक्सन लड्न पाउने भए अब आउँ अहिले हुँदै गरेको मेन इलेक्सनको टपिकमा डोनाल्ड ट्रम्प रिपब्लिकनका डोनाल्ड ट्रम्प अहिलेका राष्ट्रपति हुनुहुन् भन्नुपर्छ दुई हजार सोह्रमा राष्ट्रपति निर्वाचन जितेर आएका व्यक्ति हुन् र अहिले राष्ट्रपति छन् उनको दाउ यो पटकको चुनावमा भनेको फेरि दोस्रो पटक राष्ट्रपतिमा निर्वाचन निर्वाचित हुने उनको दाउ छ जबकि जो बाइडन बाह्रको ओबामा राष्ट्रपति भएको बेलामा उनका भाइस प्रेसिडेन्ट उपराष्ट्रपति थिए अब आज नोभेम्बर त्री तिनको इलेक्सनमा नोभेम्बर तिनमा हुन गइरहेको इलेक्सनमा अमेरिकाका भोटर्सहरूले भोट हाल्दा डाइरेक्टली डोनाल्ड ट्रम्पलाई या जो बाइडनलाई भोट हाल्न पाउँदैनन् उनीहरूले भोट हाल्नका निम्ति चाहिँ उनीहरूले इलेक्टोरियल कलेजका सदस्यहरूलाई भोट हाल्नुपर्ने हुन्छ इलेक्टोरियल कलेज भनेको एउटा ग्रुप अफ पिपल हो जसले सेलेक्ट गर्छ अथवा जसले चुज गर्न पाउँछ जसले चुज गर्छ युएसए को अब आउने राष्ट्रपति को हुन्छ त भनेर त्यो इलेक्ट्रोरियल कलेजका सदस्यहरूले चुज गर्न पाउँछन् र नै भोटर्सहरूले भोट गर्दा डाइरेक्टली उनीहरूको भोट डोनाल्ड ट्रम्प अथवा जो बाइडनलाई नगर ती इलेक्ट्रोल कलेजका ती स्टेटभित्र रहेका इलेक्ट्रोरल कलेजहरूलाई जाने गर्छ अहिले अमेरिकाको पचासवटा स्टेटमा फाइभ हन्ड्रेड थर्टी एटजना इलेक्ट्रोरियल इलेक्ट्रियल्सहरू छन् जसमध्ये जुन क्यान्डिडेटले पचास प्रतिशतभन्दा बढी इलेक्ट्रोयल्सको सिट जित्छ हो त्यही व्यक्ति यानि कि टु हन्ड्रेड सेभेन्टी सिट जसले जित्छ हो त्यही व्यक्ति अमेरिकाको राष्ट्रपतिमा राष्ट्रपतिमा चुनिने गर्छ अब यो इलेक्ट्रोरल्सको सङ्ख्या हरेक स्टेटमा फरक फरक हुने गर्छ अमेरिकाको पचासैवटा स्टेटमा इलेक्ट्रोरल्सको सङ्ख्या फरक फरक छ डिपेन्डिङ अपन पपुलेसन र एरिया जस्तै क्यालिफोर्नियामा सबैभन्दा बढी पचा पचपन्न फिफ्टी फाइभजना इलेक्ट्रोरियल्सहरू छन् टेक्ससमा थर्टी एट फ्लोरिडामा ट्वेन्टी नाइन इलेक्ट्रोड्सहरू छन् र चाहिँ भोटर्सहरूले भोट हाल्दाखेरि यिनै इलेक्ट्रोड्सहरूलाई भोट हाल्नुपर्ने हुन्छ अब यहाँनिर ट्विस्टको कुरा के छ भन्दाखेरि युएसएमा पचासवटा स्टेटमध्ये फोर्टी एटवटा स्टेटमा एउटा यस्तो नियम छ दुईवटा स्टेटमा मात्रै यो एक्सक्लुजन छ फोर्टी एटवटा स्टेटमा एउटा यस्तो नियम छ जस अनुसार अनुसार चाहिँ जो व्यक्तिले त्यो स्टेटभित्रको इलेक्सन जित्छ उसले नै त्यो भित्रका सम्पूर्ण इलेक्ट्रसहरूको भोट त्यही व्यक्तिले पाउँछ भन्नुको अर्थ क्यालिफोर्नियाको सङ्ख्या झनै झनै चालिस मिलियन छ र चाहिँ त्यहाँको पपुलेसन ट्वेन्टी वान मिलियन छ अब त्यहाँनिर चुनावको क्रममा चाहिँ त्यहाँका भोटर्सहरूले डोनाल्ड ट्रम्पलाई चाहिँ इलेभेन मिलियन भोट दिए र चाहिँ जो बाइडनलाई टेन मिलियन भोट दिए भने पनि डोनाल्ड ट्रम्पले नै ती सबै फिफ्टी फाइभवटा इलेक्ट्रोनल्सका सिड्स डोनाल्ड ट्रम्पले नै जित्ने गर् जित्छन् र चाहिँ फेरि चाहिँ इलेभेन र टेन मिलियन नभएर डोनाल्ड ट्रम्पले चाहिँ बिस मिलियन भोट पाए र चाहिँ जो बाइडनले एक मिलियन मात्रै भोट पायो भने पनि कुरो उयो हुन्छ डोनाल्ड ट्रम्पले नै पचपन्नवटा सिट जित्छन् र जो बाइडनको पनि त्यही हो कुरा भा बा, जो बाइडनकोले पनि त्यसरी नै धेरै सिट ल्याए पनि थोरै सिट ल्याए पनि धेरै डिफरेन्सले जित्यो पनि थोरै डिफरेन्सले डि जिते पनि यहाँनिर म्याटर गर्दैन यहाँनिर भोट भन्दा पनि कतिले जित्यो भन्ने कुरा भन्दा पनि कसले जित्यो भन्ने म्याटर गर्छ जस्तै चाहिँ एसइईमा एसईमा ए प्लस को लागि नब्बे भनेको पनि ए प्लस हो नाइन्टी नाइन पनि ए प्लस हो सो यहाँनिर नब्बे ल्याए पनि नाइन्टी नाइन ल्याए पनि एसईमा उयो कुरो हुन्छ ए, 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 ए प्लसै हुन्छ हो यहाँ पनि चुनावमा तपाईँले कति डिफ्रेन्सले जित्नुभयो भन्ने कुराले म्याटर गर्दैन कसले जित्यो भन्ने कुराले म्याटर गर्छ सो चाहिँ त्यहाँनिर धेरै ले नजिते पनि सानो ले जित्यो भने पनि त्यो व्यक्तिले चाहिँ त्यो स्टेटभरिको सबै इलेक्ट्रोनल जित्छ यही कारणले गर्दाखेरि चाहिँ देशभरबाट कम भोट ल्याएको व्यक्तिले पनि चुनाव जित्न सक्छ देशभरबाट चाहिँ उसको पपुलारिटी भोट चाहिँ कम भए पनि यसरी यो इलेक्ट्रोल्सहरू चाहिँ यसरी नै जहाँ जहाँ चाहिँ धेरै धेरै इलेक्ट्रोल्सहरूको सङ्ख्या छन् त्यही त्यही स्टेटमा फोकस गरेर चुनाव लड्ने हो भने त त्यो स्टेटहरूमा जित्यो भने त दुई चारवटा यसरी पचपन्न थर्टी एट ट्वेन्टी नाइन भएको जस्तो ठुल्ठुलो स्टेटहरूमा ठुल्ठुलो इलेक्ट्रोल्स सङ्ख्या भएको स्टेटमा जित्ने हो भने त त्यो व्यक्तिले चाहिँ कमै भोट ल्यायो भने त्यो व्यक्तिले चाहिँ इलेक्सन जित्ने भयो दुई हजार पनि भएको यही हो राष्ट्रपतिको निर्वाचनमा चाहिँ फाइभ हन्ड्रेड थर्टी एट इलेक्ट्रोल सिटमध्ये थ्री हन्ड्रेड फोर इलेक्ट्रोल सिट डोनाल्ड ट्रम्पले जितेका थिए र त हिलेरी क्लिन्टनले हिलारी क्लिन्टनले टु हन्ड्रेड ट्वेन्टी सेभेन सिट्स मात्र जितेकी जब थिइन् जबकि पपुलारिटी भोटरहरू ओभरअल भोट हेर्ने हो भने सिक्सटी टू मिलियन भोट डोनाल्ड ट्रम्पले प्राप्त गर्दाखेरि हिलरी क्लिन्टनले सिक्सटी फाइभ मिलियन यानि कि तिस लाख बढी भोट ल्याउँदा पनि हिलरी क्लिन्टन अमेरिकाको राष्ट्रपतिमा चुनिन सकिनन् र यसको कारण हो यही इलेक्ट्रोरल्सको सिटलाई चाहिँ फोकस गर्ने भएको कारणले गर्दा इलेक्ट्रोरल सिट जित्नुपर्ने भएको कारणले गर्दा नै यस्तो भएको हो अब यही इलेक्ट्रोरल भोट्सको कारण भोटर्सको कारणले गर्दाखेरि नै अमेरिकाको राष्ट्रपति निर्वाचन अरू देशहरूभन्दा फरक छ र चाहिँ धेरैले अमेरिकाकै भोटर्सहरूले पनि यो सिस्टमलाई क्रिटिसाइज गरिरहेका छन् तर अमेरिकाको राष्ट्रपति निर्वाचनको सबैभन्दा सबल पक्ष र राम्रो पक्ष भनेको चाहिँ त्यहाँनिर हुने भनेको प्रेजिडेन्सियल डिबेट हो त्यहाँनिर चाहिँ अब एकअर्का क्यान्डिडेटहरू आएर एकअर्काको चाहिँ नेगेटिभिटिजहरू आफ्नै प्याक मुखमै भनिदिइहाल्छन् सो त्यो चाहिँ त्यो भइसके पछाडि चाहिँ त्यहाँका क्यान्डिडेट त्यहाँका भोटरहरूले को को चाहिँ राम्रो क्यान्डिडेट हो भन्ने कुरा त त्यही डिबेटबाट थाहा पाउने भयो सो यो सिस्टम चाहिँ रा, अब ज नेताहरूले नै नेताहरूकै आँट छैन होला नेपालमा त यो सिस्टम चाहिँ नेपालमा पनि लागु भयो भने वा, एकदमै राम्रो हुन्छ जस्तो लाग्छ सो आई so, होप uh, यो भिडियो हेरेर तपाईँहरूले युएस इलेक्सनको बारेमा धेरै कुरा थाहा पाउनु भयो होला अझै के क्वेरीसहरू छन् भने यु क्यान कमेन्ट डाउन र चाहिँ थप्कै भए यु क्यान कनेक्ट विथ हस इन इन्स्टाग्राम लिङ्क इज इन द डिस्क्रिप्सन हस् यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यस्तै अन्य भिडियोहरू हेर्नका निम्ति च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेला आइकन पनि दबाइदिनु होला